अहिले हाम्रो पार्टी थाहा छँदैछ, यो क्यामेरा देख्दै हुनुहुन्छ नि, अरू मेरो भाषण सुन्न आएको होइन, कतिखेर चिप्लाउनुहुन्छ त्यही टाइम न्युज बनाउन खोजेको। कसलाई हिर्काउनुहुन्छ त्यसैलाई न्युज बनाउने भनेर आउनु भएको छ, म त बुझ्दछु नि सबै कुरा। तर चिप्लो चिप्लिनेवाला छैन। तर कुरा के हो भने सङ्केत म बताउँछु, सङ्केत के बताउँछु भने हामी नेपालको राजनीति सहज ढङ्गले अगाडि बढोस् भन्ने पक्षमा छ। अहिलेको राजनीतिमा सबभन्दा बिग्रेको पक्ष भनेको भ्रष्टीकरणको पक्ष छ। नेताहरू पनि बिग्रेका छन् भ्रष्टाचारले, कार्यकर्ताहरू पनि बिग्रेका छन् भ्रष्टाचारले, देश पनि बिग्रेको छ भ्रष्टाचारले, समाज पनि बिग्रेको छ विकृति र विसङ्गतिले। त्यसो यी सबै चिजबाट कसरी हामीले उन्मुक्ति प्राप्त गर्ने? अहिले एक पलेथी कसेर मलाई त थुनामा राख्दाखेरि मेरो मेरो पढ्ने बानी जाँदो रहेछ। थुनिदियो, राखिदियो, पढ्यो किताबै किताब। अब थुन्दै थुन्दैन न अहिले। थुनाउनाले राजालाई ल्याउनु पर्ने भयो क्या हो? उहाँको जीवन बाँच्यो, जिउँदै हुनुहुन्छ, नभए सिध्याइसकेका थिए। कसले सिध्याए अहिले भनिहाल्न पनि भएन, सँगै छन् भन्न भएन। रिसाउलान् भने डर, खुसी राख्नुपर्ने बाध्यता। मान्छेको मति बिग्रिएको हुन्छ, बुद्धि बिग्रिएको हुन्छ, र हृदय जसको विशाल छ त्यसैले सबैको मन पनि जित्न सक्दछ। रामेछापमा जन्म रहेका पुष्पलाल, त्यो जन्मभूमिमा हामीले पुष्पलाल स्मृति प्रतिष्ठानको निकै ठुलो पार्क मात्रै होइन, एउटा हामीले सङ्ग्रहालय पनि निर्माण गर्ने कुरा सोचिरहेका छौँ। कम्युनिस्ट आन्दोलनका पाँचवटै योद्धाको शालिग पनि बनिसकेको छ, शालिगको पैसा चाहिँ तिर्न बाँकी छ। त्यसो भएको हुनाले पैसा तिरेर शालिग लिएर जाने, शालिग लगेर त्यहाँ त्यसपछि स्थापित गर्नुपर्ने बाँकी छ। बेलुका 10-11 बजीसम्म मान्छे बसेर कुरा गर्न थाल्यो भने किताब सामुनिमा हुन्छ, पढ्नै पाइँदैन। तर पनि यसो पाना पल्टाएर मैले हेर्न खोजेँ, र यसै पनि पानै पल्टाउनु पर्दैन, देवशङ्करजीको बारेमा तपाईँहरू सबैलाई थाहा छ। उहाँ यस्ता अध्ययन गर्ने कुरामा, लेखन गर्ने कुरामा, जनतासितको सम्बन्धलाई बाक्लो बनाउने कुरामा, प्रकृतिसँग आफ्नो सम्बन्धलाई जीवन्त बनाउने कुरामा उहाँ आफै पनि एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसबाट अरूले उहाँको सादगीबाट, उहाँको इमान्दारिताबाट सबैले धेरै प्रेरणा प्राप्त गर्न सक्छ। उहाँले आफ्नो जीवन, जन्मथलो रामेछाप, त्यही उहाँले आफ्नो जीवन पनि बिताउनु भयो, राजनीति यात्रा पनि प्रारम्भ गर्नुभयो, थुप्रै थुप्रै चुनौतीको सामना गर्नुभयो, आफ्ना प्रतिद्वन्द्वीहरूलाई पराजित गर्ने काम पनि गर्नुभयो। तर रामेछाप जिल्लामा एउटा बलियो खम्बाको रूपमा उहाँले आफ्नो व्यक्तित्वलाई स्थापित पनि गर्नुभयो। त्यसो हुनाले रामेछाप भन्ने बित्तिकै देवशङ्कर पौडेलको नाम ठ्याक्क जोडिन्छ, हामी सबैको निम्ति गौरव। रामेछाप भन्ने बित्तिकै दोर्खाले पनि आनन्दको अनुभूति गर्छ। दोर्खाको म अहिले प्रशंसा गर्दिनँ, अरू जिल्लाको पनि म प्रशंसा गर्दिनँ, किन सन्दर्भ यो पुस्तकसँग छ।
अब यहाँ यह पुस्तक को संदर्भ में संबंधा पहले समीक्षात्मक टिप्पणी आएर मैं बोलना पाक भाई राम्रो हुन्छ। तर 11 बजेदेखि मेरो अर्को संसदीय समिति को बैठक महत्वपूर्ण बैठक भएको हुनाले र 11 बजे सुरु गरेपछि 10 मिनट भित्र पुगिसक्नु पर्छ, नभए बैठकै पनि नहुने स्थिति। कडा नियम मैले पनि त्यस्तै कडा नियम बनाएको थिएँ जब म संसदीय समिति को संवैधानिक समिति को सभापति थिएँ त्यतिखेर पनि। त्यसो भएको हुनाले मैले सुरुमै चाहिँ पुस्तक को लेखकलाई बधाई दिऊँ, धन्यवाद दिऊँ, प्रेरित अभिप्रेरित गराउँ। यस्ता कुराहरू सबैले आफ्ना अनुभव अनुभूति लेख्ने बानी बसाल्नु राम्रो हुन्छ भनेर केही कुराहरू राखौँ भनेर पनि म थोरै समयको लागि यहाँ तपाईँहरूको सामु उभिएको छु। यो अनुभव र अनुभूतिको कुरा गर्ने बित्तिकै एउटा कुराको म ताजा कुराको म स्मरण गराउँछु, तपाईँलाई त्यसको जानकारी गराउँछु। 1993 सालमा हामी उत्तर कोरियाको भ्रमण गरिरहेका थियौँ र मेरो भ्रमण दलमा कर्ण वामदेव गौतम र मोदनाथ प्रसिद्ध हामी 3 जनाको टोली थियौँ। अनि त्यो टोली चाहिँ हामी गइसकेपछि एउटा सल्लाह के भएको थियो भने कुराकानी मेरो र किम इल सुङको बिचमा भएका सबै कुराहरू नोट गर्ने र कमल वामदेव गौतमले नोटको जिम्मा लिनुभएको थियो। उहाँले यति राम्ररी सबै उहाँले के भन्नुभयो, के जवाब दिनुभयो, मैले के प्रश्न गरेँ, मैले के जवाब दिएँ, जम्मै कुरा उहाँले राम्ररी लेख्नु। पछि नवयुगमा त्यसलाई प्रकाशित पनि गरियो, पछि उत्तर कोरियाका नेताहरूलाई जानकारी भयो। जानकारी भएपछि त्यो त हामीलाई पनि चाहियो भनेर उहाँलाई त्यो कपी पनि हामीले पठाइदियौँ। त्यो कपीमा त्यहाँ नोट गरिएका कुराको एउटा महत्त्वपूर्ण पक्ष के थियो भने उहाँले के भन्नुभयो, यो 1993 को अक्टोबर महिनाको कुरा हो र 1994 को सेप्टेम्बर महिनामा हामी 9 महिने अल्पमतको सरकार गठन गरिरहेका थियौँ, गठन गर्न पुग्यौँ। ठ्याक्कै त्यसको केही समय पहिले किम इल सुङको देहावसान भयो जुलाई महिना। उहाँले के भन्नुभएको थियो भने नेपालको बारेमा त मलाई धेरै थाहा छैन, तर नेपालमा राजा छन् भन्ने सुनेको छु, कस्ता छन् के छन् थाहा छैन, तपाईँहरूको सम्बन्ध सम्पर्क कस्तो छ जानकारी छैन, त अलि भला आदमी छन् भने सुनेको छु, मेरो पनि एउटा भाइ छ राजा नै हो, म उसलाई भाइ भन्छु, त्यो कम्बोडियाको राजा नरोत्तम सिंहानुको, उसलाई मैले कोरियामै पनि राखेँ पनि, भाइ भनेर मैले भन्ने पनि गर्दथेँ, उसले मलाई जेठो दाजुको व्यवहार गर्दथ्यो, तपाईँ पनि भाइ जस्तै मलाई लाग्दछ, भाइभन्दा नराम्रो त मान्नुहुन्न होला नि, अब बुढा मान्छे म धेरै प्रभावित भएँ। मैले सन्दर्भको कुरा उठाएँ उहाँलाई कि तपाईँको मैले 10 भाग जीवनी रेमिनिसेन्सेस अफ द पास्ट रेमिनिसेन्सेस अफ द पास्ट भन्ने किताब त्यसको 10 वटा भोल्युम मैले पढेर गएको थिएँ। मैले उहाँको त्यो जीवनका ती सबै वृत्तान्तको बारेमा चर्चा गर्दाखेरि उहाँले भन्नुभयो अझै नयाँ भागहरू आउँदैछ 11, 12 त्यो पनि पढ्नु होला। मैले त्यो यी सबै कुराहरू तपाईँ यो बुढो उमेरमा कसरी सम्झिनुहुन्छ हँ भनेर सोधेँ मैले।
अनि उहाँले एकदम कुरा ठिक भन्नुभयो, सबै कुरा त बिर्स सम्झिँदियो रहेनछ, बिर्सिन्छ, समयमा नोट गरेर राख्नु पर्दो रहेछ। किन आफ्ना अनुभवका कुराहरू नयाँ पुस्तामा गयो भने नयाँ पुस्ता त्यसमा प्रेरित हुन्छ। त्यस हुनाले म पुराना कुरालाई सम्झिनका लागि मेरो समकालीन साथीहरू को छन् भोलि म बोलाउँछु, पत्रकारलाई एउटा साइडमा राख्छु, नोट गर्न लगाउँछु, अनि यो यति बेला के भएको थियो भन त तिमी भने एउटालाई सोध्छु, अनि त्यो समकालीन साथीले यो यो भएको थियो, तपाईँहरू यतिजना फल्ना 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 आउनुभएको थियो, यस्तो भएको थियो युद्धमा, यस्तो भएको थियो, अनि सुनाउँछन्, अनि त्यो विवरण पुरा कम्प्लिट गरिन्छ। कति कुरा म सम्झिन्छु, कति कुराहरू बिर्सिन्छु, झिलास सम्झिन्छु, नाम याद हुँदैन, घटना सम्झिन्छु, पुरा जानकारी बिर्सिसकेको हुन्छु, यसरी मैले गर्ने गरेको छु। अनि यी कुराहरूको सन्दर्भमा मैले हाम्रो पार्टीका र नेपालको राजनीतिका धेरै नेताहरूलाई मैले भने कि तपाईँहरू आफ्नो जीवन वृत्तिहरू, जीवनका संस्करणहरू, स्मरणहरू, संस्मरणहरू लेख्नुहोस्, लेखाउनुहोस्। र मनमोहन अधिकारी कमरेड कहाँ म गएर अनि मैले साथमा दुईजनालाई मान्छे लिएर गएँ, एउटा रघुजी पन्तलाई लिएर गएँ, अर्को भनेको सूर्य थापालाई लिएर गएँ। र मैले भने कि तपाईँहरूको जिम्मा उहाँसँग बस्ने, सुरुदेखि अहिलेसम्मको कम्युनिस्ट आन्दोलनको जीवन्त तस्विर प्रतिबिम्बित हुने किसिमबाट उहाँको संस्मरण तयार गर्ने। तुलसीलालजीलाई मैले डायरी कलम सबै किनेर लिएर गएँ, भन्नुभयो म आफै लेख्छु, पछि उहाँले लेख्नु पनि भयो, लेख्न पनि सुरु गर्नुभएको थियो। मैले विष्णुबहादुर महानन्द लगायत, कृष्णराज वर्मा लगायत धेरै नेताहरूलाई बरोबर भन्दै गएँ। ठ्याक्कै एउटा मैले गरेको टिपोटको एउटा कपी मैले अस्ति फेला गरेँ। टिपोटको कपी के रहेछ भने पुइलेका राजा ज्ञानेन्द्रसँग 2.5 घन्टा लामो कुराकानीको टिपोट रहेछ। उनले मलाई के सोधे, मैले के जवाब दिए, मैले के सोधेँ, उनले के जवाब दिए, माओवादीसँगको वार्ता कसरी चलिरहेछ, कसरी यो समस्या हल गर्नुपर्छ भनेर लेखेको 1958-59 सालको त्यो टिपोट एउटा डायरीमा ठ्याक्क हेर्दाखेरि म आफै पो सम्झिन थालेँ मैले। त्यस हुनाले वास्तवमा टिपोट गर्ने बानी, महत्त्वपूर्ण घटनाक्रमहरूलाई नोट गरेर राख्ने बानी तपाईँहरूले बसाल्नुपर्छ। देखिएका कुराहरूको पनि अहिले ताजा एउटा अनुभूति हुन्छ। तर कुनै देश तपाईँ जानुभयो, फर्केर आउनुभयो भने टिपोट गर्नुभएको छ भने त्यो किताब बन्छ, होइन भने तपाईँ सबै स्मरण गर्न सक्नुहुन्न, कुन सहरमा कहाँ जानुभयो, के चिजले तपाईँलाई प्रभावित पार्यो, त्यहाँका महत्त्वपूर्ण कुराहरू के छन्, जनता कस्ता छन्, परिवेश कस्तो छ, विकासले कतिको उपलब्धि हासिल गरेको छ, आदि इत्यादिका विभिन्न पाटाहरू पक्षहरूको बारेमा तपाईँले आफ्नो नोटबुकमा डायरीमा लेख्ने बानी बसाल्नु भएन भने तपाईँ आफै बिर्सन पुग्नुहुन्छ, देशकै नाम बिर्सिनुहुन्छ, सहरकै नाम बिर्सिनुहुन्छ, ठाउँकै नाम बिर्सिनुहुन्छ, घटनाक्रम नै बिर्सिनुहुन्छ। त्यस हुनाले म तपाईँहरू सबैलाई भन्न चाहन्छु, प्रमुख व्यक्तिहरूले, महत्त्वपूर्ण भूमिका खेलिरहेका व्यक्तिहरूले, राष्ट्रिय राजनीतिका, जनताको जनजीवनसँग जोडिएका, सङ्घर्ष र उथलपुथलपूर्ण समय गुजारेका, गुजार्दै गरेका ती योद्धाहरूलाई भन्न चाहन्छु, कसै कसैले आफ्नो पारिवारिक परिवेशको कुरा लेख्दछन्, कसै कसैले सामाजिक परिवेशको कुरा लेख्दछन्,
कसै कसैले राजनीतिक परिवेशका कुराहरू लेख्दछ, कसैले कसैले आफ्नो संगठनात्मक जीवनका उथार चढावका पक्षहरू लेख्दछ, र ती सबै गरेर राम्रो कुरा गरिएका कुराहरूको सन्देश सम्प्रेषण गर्दै अरूलाई पनि उत्साहित उत्प्रेरित गर्ने काम गर्दछ र गर्नुपर्दछ। जीवनका थुप्रै अनुभव र अनुभूतिहरू हाम्रो देवशङ्कर पौडेल कमलसँग पनि छ। उहाँको जीवन बाँच्यो, जिउँदै हुनुहुन्छ, नभए सिध्याइसकेका थिए। कसले सिध्याए अहिले भनिहाल्न पनि भएन, फेरि सँगै छन् भन्न भएन, रिसाउलन् भने डर, खुसी राख्नुपर्ने बाध्यता। त्यो यी सबै चिजहरूका बावजुद पनि हृदयको विशालता पनि चाहिन्छ। मान्छेको मति बिग्रेको हुन्छ, बुद्धि बिग्रेको हुन्छ, र हृदय जसको विशाल छ त्यसैले सबैको मन पनि जित्न सक्दछ। उहाँको यिनै अध्ययन र अनुसन्धान गर्ने खुबी कई क्रममा नै उहाँले पुष्पलाल कमल पुष्पलालको कम्युनिस्ट आन्दोलनसँग जोडिएका कमल पुष्पलालका जीवनका विभिन्न पक्षहरूको अध्ययन गर्नका लागि र टिम लिएर नै उहाँ लाग्नुभयो। रामेछापमा जन्म रहेका पुष्पलाल, त्यो जन्मभूमिमा हामीले पुष्पलाल स्मृति प्रतिष्ठानको निकै ठुलो पार्क मात्रै होइन एउटा हामीले सङ्ग्रहालय पनि निर्माण गर्ने कुरा सोचिरहेका छौँ। कम्युनिस्ट आन्दोलनका पाँचवटै योद्धाको शालिक पनि बनिसकेको छ, शालिकको पैसा चाहिँ तिर्न बाँकी छ। त्यसो भएको हुनाले पैसा तिरेर शालिक लिएर जाने, शालिक लगेर त्यहाँ त्यसपछि स्थापित गर्नुपर्ने बाँकी छ। यो शालिगको बेग्लै महत्त्व हुँदो रहेछ, यो धेरै तपाईँसँग म अहिले सेयरिङ गर्ने समय छैन, घडी हेऱ्यो भने मैले कुदिहाल्नु पर्ने स्थिति भन्छ। त्यसो हुनाले म यति भन्न चाहन्छु, सरकार गैर सरकार सबै सहयोगीहरूले मद्दत दिने, हामीले पनि बल गरिरहेका छौँ केही मद्दत गरौँला भनेर, दाताहरूले हात उठाएर अहिले हात उठाउनु परेन, सहयोग गर्नुभयो भने राम्रो हुन्छ। नाम चाहिँ अनिवार्य लेख्नु होला, को को हो दाता भनेर, त्यति कुरा नबिर्सिनु होला। त्यसै गरी म प्रधानमन्त्री भएको बेलामा मैले कमल देवशङ्कर पौडेललाई सम्झेँ र शहीदहरूको बारेमा को छ नेपालमा शहीदहरू, शहीदको के परिभाषा हुन्छ, त्यस परिभाषा अन्तर्गत को शहीदहरू पर्दछन् भन्ने कुराको विस्तृत प्रतिवेदन तयार गर्ने कामको जिम्मेवारी उहाँलाई दिएको थियो। उहाँले त्यो जिम्मेवारी बडो सफलताका साथ पुरा पनि गर्नुभयो, यसो चाहिँ उहाँलाई धन्यवाद पनि छ। सुरुको कालमा कवि मदनाथ प्रसिद्धलाई त्यस्तो जिम्मा दिइएको थियो, उहाँलाई पनि धन्यवाद छ। सुरुको काल भनेको पहिले 51 सालको त्यो सेरोफेरोमा भनेपछि यो अध्ययन अनुसन्धान अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसो हुनाले पढ्ने बानी बसाल्नुपर्छ। कमल लेनिनले के भन्नुहुन्छ भने, एउटा कुनै पनि कार्यकर्ताको कुरा गरौँ, मानिसको कुरा गरौँ, उसले तिनवटा कुरामा ध्यान दिनुपर्छ, र तिनटै कुरा के भन्नुभयो, स्टडी स्टडी एन्ड स्टडी, अध्ययन लेने ज्ञानको दायरालाई फराकिलो बनाउँछ। पढ्ने कुरामा अल्छी गर्न हुँदैन। तपाईँहरूमध्ये विद्यार्थीहरू हुनुहुन्छ भने विद्यार्थीहरूले, विद्यार्थीको उमेरमा बुढो भइसक्नु भएको छ भने पनि विद्यार्थीहरूले नै, किन बुढो भएर पनि विद्यार्थी त सधैँ पनि रहन सकिहालिन्छ। अनि विद्यार्थी जीवन बिताएर अगाडि बढिसक्नु भएको छ भने पनि पढ्ने, अध्ययन गर्ने, चिन्तन मनन गर्ने, सोच्ने, प्रकृतिले मान्छेलाई
दुईटा आँखा दिएको छ हेर्नका लागि। प्रकृतिले मानिसलाई दुईटा कान दिएको छ सुन्नका लागि, पढ्नलाई पनि हेर्नलाई पनि आँखै चाहियो, सुन्नका लागि कान नै चाहियो, सुँग्नका लागि पनि नाकको दुईटा प्वालै दिएको छ। अनि सबै तिनटै चिज माथि छ, सबभन्दा तल छ भने जिब्रो। मान्छेको जिब्रो छिटो चल्छ, सबभन्दा माथि हुन्छ दिमाग, त्यो दिमाग पछि चल्छ, जबकि माथि भएको दिमागले सबै कुराको विश्लेषण गर्नुपर्छ। अनि विश्लेषण गरेपछि मत बल्ल तल बोल्नुपर्छ, बोल्ने पालो सबभन्दा तल भएको जिब्रोको। तर जिब्रो कस्तो हुन्छ भने म ठ्याक्क सुशील कोइरालाजीले भनेको भन्छु, यो जिब्रो कस्तो हुन्छ भने हिन्दीमा उहाँले भन्नुहुन्थ्यो, जिब्रा ऐसी बावली, यस्तो बवाली हुन्छ रे, कह गए बात बवाल, के बोल्यो के बोल्यो, बवाली कुरा बोल्यो, आपुन तो भित्र घुसी, आपू तो भित्र गयो, मार खाए कपा, बोलिदियो, बोलेपछि कपाले अब भारी बोक्नु पर्छ, जवाब दिँदाको शास्ति छ। त्यस हुनाले विचार गरेर मात्र बोल्नु, धेरै सोच्नु, धेरै विश्लेषण गर्नु, के बोल्नुपर्छ भने निष्कर्षमा पुग्नु, अनि बल्ल थोरै बोल्नु। यो हामीलाई हामीले प्राप्त गरेको शिक्षा हो। त्यस हुनाले म अध्ययन गर्ने कुरामा, चिन्तन मनन गर्ने कुरामा, अनुसन्धान गर्ने कुरामा, अनुभव अनुभूतिहरू लेख्ने कुरामा, नयाँ नयाँ सृजना गर्ने कुरामा, र त्यसपछि आफ्नो जीवनलाई जनता र राष्ट्रप्रति समर्पित गर्ने कुरामा लगाउनका लागि सबैलाई म आग्रह गर्न चाहन्छु। अहिले हाम्रो पार्टी थाहा छँदैछ, यो क्यामेरा देख्दै हुनुहुन्छ नि, अरू मेरो भाषण सुन्न आएको होइन, कतिखेर चिप्लाउनुहुन्छ त्यही टाइम न्युज बनाउन खोजेको हो। कसलाई हिर्काउनुहुन्छ त्यसैलाई न्युज बनाउने भनेर आउनु भएको छ, म त बुझ्दछु नि सबै कुरा, तर चिप्रो चिप्लिनेवाला छैन। तर कुरा के हो भने, सङ्केत म बताउँछु, सङ्केत के बताउँछु भने, हामी नेपालको राजनीति सहज ढङ्गले अगाडि बढोस् भन्ने पक्षमा छ, र राजनीति सहज रूपमा अगाडि बढ्नका लागि त्यो राजनीतिक यात्राका जुन महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरेका व्यक्तिहरू छन्, उनीहरूले राजनीतिको केन्द्रबिन्दु राष्ट्रलाई र जनतालाई बनाउनुपर्छ, जनताको चाहनालाई केन्द्रबिन्दुमा राख्नुपर्छ, जनताको पीडा र वेदनालाई सम्बोधन गर्ने काम गर्नुपर्छ, र यसका लागि राज्यको साधन स्रोत त्यही हिसाबले प्राथमिकीकरण तोकेर खर्च गर्नुपर्छ। अहिलेको राजनीतिमा सबभन्दा बिग्रेको पक्ष भनेको भ्रष्टीकरणको पक्ष छ, नेताहरू पनि बिग्रेका छन् भ्रष्टाचारले, कार्यकर्ताहरू पनि बिग्रेका छन् भ्रष्टाचारले, देश पनि बिग्रिएको छ भ्रष्टाचारले, समाज पनि बिग्रिएको छ विकृति र विसङ्गतिले। त्यसमा यी सबै चिजबाट कसरी हामीले उन्मुक्ति प्राप्त गर्ने, हामी ती सबैबाट कसरी माथि रहने, त्यसमा भ्रष्टाचारलाई उन्मूलन गर्ने कुरामा, नियन्त्रण गर्ने कुरामा, त्यसबाट जोगिने कुरामा ध्यान कसरी पुर्यो, अनि त्यसपछि देशको योजना बनाउँदाखेरि हावादारी योजना बनाएर भयो। अहिले मैले यो बजेटको एउटा पक्ष देखेँ, कृषिको सन्दर्भमा ल्याइएका योजनाहरू मलाई साह्रै मन पर्यो, र कृषिलाई नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा लिनुपर्ने र त्यस रूपमा नै अगाडि सारेको देख्दाखेरि मलाई धन्यवाद दिन पनि मन लाग्यो, न्युज बनाइदियो हुन्छ यही। अब जहाँसम्म राष्ट्रिय राजनीतिलाई अघि बढाएको जाने सन्दर्भमा
विचार पुर्याएर चल्नु पर्दछ, सबै चिजलाई ध्यानमा राखेर चल्नु पर्छ, संवेदनशील भएर पनि चल्नु पर्छ। त्यो संवेदनशील भएर चल्न सक्यो भने संवेदनशीलताको कब समस्या आवश्यकता पर्छ भने जब देखिन्छ समस्याहरू, अप्ठ्याराहरू, चुनौतीहरू, त्यसलाई पहिले नै अनुभूत गर्नुपर्छ। अघि मैले भने जस्तै गहिरो अध्ययन अनुसन्धान, अनि अध्ययन अनुसन्धान र विश्लेषण, अनि विश्लेषणपछि निष्कर्ष, भोलि के हुन्छ भन्ने कुराको आज सोच। मैले अघि किमिल सिंहको चर्चा गर्दाखेरि उहाँले भन्नुभएको थियो, त्यो दिन कहिले आउला जब तपाईँहरू सरकारमा हुनुहुनेछ, अनि सरकारमा भएको तपाईँहरूको पार्टी हेर्न पाए कति राम्रो हुन्थ्यो भने उहाँले भन्नुभएको थियो। नभन्दै हाम्रो अर्को वर्ष सरकार बन्यो, तर किमिल सिंह बितिसक्नुभएको थियो। उहाँले हाम्रो सरकार बनेको थाहा पाउन सक्नु भएन, तर उहाँले त्यतिखेर हामीले कल्पना पनि गरेका थिएनौँ कि हामी लार्जेस्ट पार्टी भनेर सरकारमा पुग्न सकौँला भनेर। तर उहाँले एउटा शुभेच्छा व्यक्त गर्नुभएको थियो, त्यस हुनाले एउटा परिकल्पनाका कुराहरू पनि हुन्छ, एउटा सदिच्छाका कुराहरू पनि हुन्छ। त्यो सदिच्छा, त्यो सद्भावको सबभन्दा बढी आवश्यकता हुन्छ। यसर्थमा नेपालको राजनीतिलाई सही दिशामा अगाडि बढाउनका लागि हामी सबै लागि परौँ। यो लिखुसँग आत्मसमर्पण भनेर उहाँले विभिन्न सन्दर्भ, विभिन्न प्रसङ्ग, प्रकृतिको चित्रणदेखि लिएर परिवारका विभिन्न सदस्यहरू, हजुरबुवासँगदेखि लिएर विभिन्न सदस्यहरू, गाउँघरका छिमेकी दाजुभाइ दिदीबहिनीहरूसँगको, अनि आफ्ना चाहना जुत्ता लगाउने रहरदेखि लिएर यावत मनका अनुभूतिहरूलाई विभिन्न हिसाबले यो शीर्षक हेर्दै गएपछि, अनि कसरी घटनाक्रमहरू देख्दै, कसरी प्रभावित हुँदै, पिताजीका पिण्डलामा गोली कसरी लाग्योदेखि लिएर यावत एक एक हेऱ्यो भने कण्ठ पार, पछि बुस्सास भएपछि पढ्न मन लागिहाल्छ। शीर्षक पनि कति राज जानेर लेखे जस्तो, शीर्षक हेर्ने बित्तिकै पढ्न त पर्यो, कण्ठ पार पछि बुस्सास वीर ओडारमा पढाइ, वाह, एक एक शीर्षकहरू सबै अब पछि यसको बारेमा चर्चा भइहाल्छ। उहाँले आफ्नो जीवनका विभिन्न इतिवृत्तिहरूलाई पनि यहाँ उतार्ने कोसिस गर्नुभएको छ। यसको निम्ति म धेरै धेरै लेखकलाई बधाई दिँदै, शुभकामना व्यक्त गर्दै, उहाँको लेखनीले निरन्तरता पाओस्, अरू पनि यस्तै धेरै, आफ्नो जिल्लालाई मात्रै माया नगर्नुहोस्, अरू जिल्लालाई पनि पुरै देशलाई पनि पक्कै ध्यानमा राखेर तपाईँको लेखनी अझै अगाडि बढ्दै जाओस्। धेरै धेरै शुभकामना छ। तपाईँहरू नबिर्सिनु होला, यो किताब पढ्नै पर्छ, पढ्नु भएन त्यो पछि सोध्ने स्थिति नआओस्। त्यसो हुनाले पढ्नु होला भन्ने हेर्दाखेरि किताब मोटो मात्रै छ, त्यो मोटो वास्तवमा होइन, 287-288 पेजको किताब, यसो ठुलो अक्षर भएको हुनाले मात्रै मोटो भएको हो, नभए यो 125 पेजमा 150 पेजमा भइन्थ्यो होला, तपाईँहरूले भन्न सक्नुहुन्छ बढी। यस हिसाबले पनि अहिले एक पलेथी कसेर मलाई त थुनामा राख्दाखेरि मलाई मेरो पढ्ने बानी जाँदो रहेछ, थुनिदियो राखिदियो पढ्यो किताबै किताब, अब थुन्दै थुन्दैन न अहिले थुनाउनाले राजालाई ल्याउनु पर्ने भूमिका हो। सबभन्दा बढी किताब पढ्ने जेलमा बस्दाखेरि, थुनामा पढ्दाखेरि, एसएलसी जहाँ दिएर आइकममा पढ्नुभन्दा पहिलेको समयलाई बिताउँदाखेरि, अरू भनेको त एउटा दुईवटा तिनवटा फाटफुट यहाँबाट फुत्त काठमाडौँबाट एकान्त ठाउँमा गयो भने एक दुईवटा किताब त्यहाँ सिद्धिहाल्यो। अहिले काठमाडौँले छुट्टी दिँदैन, गइहाल्यो भने कार्यकर्ताले घेरिहाल्छन्, अनि त्यसरी पढ्नु पर्यो, राति 11 बजेपछि के पढ्नु, बिहान उज्यालो हुन पाएको छैन, फेरि ढोका ढोका गरेर आइहाल्छन्, हैरान भइसक्यो। भनेपछि तपाईँहरू पढ्नुहोस्, अध्ययन गर्नुहोस्, लेखन गर्नुहोस्, अनि अरूलाई पनि प्रेरित गर्ने काम गर्नुहोस्। धेरै धेरै शुभकामना, धन्यवाद।